घुम जोरबंग्लो पीपल्स फोरमका टोलीले घुम रेलवे स्टेशन परिसर धेरै दिनदेखि बुच्चिएको नाला शौचालय ट्याङ्की आदि स्थानतिर स्थलगत भ्रमण गरेका छन्। दार्जिलिङ हिमालयन रेलवेद्वारा यस वर्षको नोभेम्बर 13 तारिकदेखि 5 दिसम्बरसम्म हुने घुम उत्साह पर्यटनका निम्ति आयोजना गरिएको प्रति फोरमद्वारा सराहनीय पहल हो भनी स्वागत जनाएका छन्। यसरी उत्साह सुरु हुन अघि रेलवेका सम्बन्धित विभागले धेरै दिनदेखि बुच्चिएको नाला शौचालयको पाइप झट्ट मर्मती गरियोस् भनी अनुरोध पनि गरेका छन्। नमस्ते, च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दार्जिलिङ दर्शकगण वृन्दलाई आज फेरि हामी घुम जोरबंग्लो पिपल्स फोरमबाट रेलवे स्टेसनमा घुम रेलवे स्टेसनबाट हामी स्थलगत भ्रमण गरेर तपाईँलाई आज हामी प्रेस भेला गरिरहेछौँ। विशेष यहाँ आज उपस्थित हुनुभएका छ हाम्रा महासचिव खेन्डु पङ्दी रूपमा र भाइस प्रेसिडेन्ट वाङदी एल्मु र म प्रेसिडेन्ट पुरन सर, यहाँ हाम्रो पुरन सर, यहाँ हाम्रो यो घुम एरियाको एकदम सोसियल वर्कर। विशेष आज कुरो चाहिँ के लिएर आएको छौँ भने अब यहाँ घुममा योपालि टुरिस्ट फेस्टिभल डिएचआर दार्जिलिङ हिमालयन रेलवेले 13 तारिकदेखि 4 डिसम्बरसम्म एउटा टुरिस्ट फेस्टिभल गरिरहेछ। यसको निम्ति हामी यो रेलवे विभागमा हामी यो घुममा यसरी टुरिस्ट फेस्टिभल गरिदिनु भएप्रति हामी एकदमै स्वागत योग्य छौँ, स्वागत गर्दछौँ उहाँहरूलाई। एकदम यो काम यो ऐतिहासिक पहल भइरहेछ। तर पनि आज हामीले यस क्षेत्रमा स्थलगत भ्रमण गरेर यहाँ के देख्दैछौँ भने यहाँ आज स्टलहरू बनिरहेछ, यहाँ चाँडैतिर यहाँ अब यो चाड 13 तारिकदेखि ठुलो फेस्टिभल हुँदैछ। यस यो फेस्टिभलमा चाहिँ सम्पूर्ण यो जति पनि टुरिस्टहरूले पनि मजाले आनन्द लिनेछ भन्ने हामी आशा गरेको छौँ। र पनि यहाँ एक दुईवटा यो रेलवे विभागमा हामी रेलवे विभागको विशेष डिएचआरलाई हामी विशेष कतिवटा कुरो विषय लिएर यहाँ अनुरोध गरिरहेको छौँ। यहाँ विशेष सेन्ट्रल ब्याङ्कको छेउमा एउटा नाली बुच्चिरहेको छ, यो नाली धेरै बुच्चेर यहाँ सेफ्टी ट्याङ्कहरू पनि एकदमै बुच्चेर एकदम पानी बगिरहेको छ। यसमा पनि तपाईँले यो फेस्टिभल हुँदा हुँदा त्यो पनि अहिले आउनु निकै टाइम छ, 13-14 दिन छ, र त्यसले गर्दा चाहिँ त्यसलाई पनि तपाईँहरूले मर्मती गरिदिनुहोस् भन्ने यहाँबाट हामी पिपल्स फोरमबाट हामी निवेदन गरिरहेको छौँ। र यसै विषय लिएर आज जुन चाहिँ यो घुममा फेस्टिभल सुरु हुँदैछ अब 13-देखि, यसको हामी पिपल्स फोरमद्वारा हामी एकदमै यो यसलाई हामी सराहनीय काम हो भनेर हामी यसलाई हामी स्वागत गर्दछौँ। यसै विषय लिएर आज हाम्रो पिपल्स फोरमका महासचिवले पनि अब यो अघि हामी स्थलगत भ्रमण त गऱ्यौँ, यस विषयमा तपाईँले पनि एउटा दुई शब्द रेलवे विभागमा तपाईँले के भन्नुहुन्छ त्यो राखिदिनुहोस् भन्ने। धन्यवाद हाम्रो अध्यक्ष साङ्गे डुक्पालाई। र म के भन्न चाहन्छु भने दार्जिलिङ हिमालयन रेलवेले यो विश्व धरोहरको हाम्रो सूचीमा छ यो घुम रेलवे स्टेसन, र यसमा जो फेस्टिभल मनाउनु हुँदैछ उहाँहरूलाई हाम्रो सराहनीय काम हो, यसमा हाम्रो बधाई छ। र हाम्रो यो दार्जिलिङ भेगको जनताले पनि दुई पैसा कमाउने सायद यसमा अवसर पनि पाउँछ होला, तर हामीले भुक्तभोगी हामी जनता हुन्छौँ, उहाँहरूले यस्तो सराहनीय काम त गर्नुहुन्छ, तर यहाँनिर विगत कति वर्ष धेरै वर्ष अघिदेखि आएको हामीले भोगिरहेको देखिरहेको यस स्टेसन परिसरको वरिपरि रखरखाउ यसको मेन्टेनेन्सहरू एकदमै कमै भएको देख्छु। हामीले यहाँ जन्मेकोदेखि लिएर हेर्दाखेरि यो ड्रेनेज जो छ त्यो ड्रेनेजको एकदमै अवस्था खराब छ, त्यो बर्खामा यति साह्रो जलजमाव हुन्छ, हामी हिँड्ने पैदल यात्रीलाई एकदमै पार गर्नु हामी त्यो मधेसमा डुबाउ भएको स्थिति हामीले महसुस गर्छौँ यहाँ। र त्यसको त्यो ड्रेनेज सिस्टम अङ्ग्रेजको समयमा बहुतै राम्रो सहुल एकदमै सुव्यवस्थित ढङ्गमा थियो भन्ने हामीले जानकारी पाएका छौँ। त्यो रोडदेखिको पर गएर त्यो साइड मोची खोलामा गएर झर्ने गर्थ्यो, त्यो अहिले छैन, एकदम ठप्प। हाम्रो रेलवे विभागले पनि सायद कमाउनुमा बेसी जान्दैछ, तर उहाँहरूले यस मेन्टेनेन्स पनि गर्नुपर्छ, किनभने हामीले यो जनता यहाँको भुक्तभोगी जनताले बेसी त्यो सहनुपर्छ। टुरिस्ट आउँछ घुमेर जान्छ रेलमा चढ्छ, उहाँहरूलाई हामीले राम्रो होस् हामी स्वागत गर्छौँ, तर हामीले जनताले पनि यहाँ भोगेको दिनरात हिँडिरहने रोजगारमा जाने कर्मचारीहरू छ, हामी कति बिजनेसम्यान कति असुविधा पर्छौँ, अब ट्राफिकमा पनि त्यसरी पर्छ, त्यही पानी जलजमाउले गर्दाखेरि गाडीले उछाडिदिन्छ, लुगाहरू मैला बनाइदिन्छ, यो अहिले सेफ्टी ट्याङ्क लिकेज भइरहेको छ, त्यसकोमा अब दुर्गन्ध, सायद भोलिको दिनमा केही रोगहरू पनि यसबाट निस्किने पनि उयो सम्भावना एकदम देखिरहेका छौँ। र यो रेलवे विभागले जतिभन्दा चाँडो उहाँहरूको पहलबाट यो फेस्टिभल आउनुभन्दा अगाडि नै ड्रेनेज सिस्टम सेफ्टी ट्याङ्क
सब सुव्यवस्थित ढंग में रिपेयर कर जाओस् नम्र निवेदन गर्दछु। धन्यवाद ऋषिजी। आज हम महासचिव ने जो कुरो राख्नु एकदम राम्रो कुरो। अब हम यहाँ का हम भाइस प्रेसिडेंट ने भी छोटो में दुई शब्द राखिदिनुस्। नमस्ते, म घुम जमुना पिपल फंड्स को भाइस प्रेसिडेंट वांग दी अल्मो। रहाँ चाहूँ वहाँ सब भनदिन भाई, हम संघे भाई, यहाँ हम सेक्रेटरी भाई सब भनदिन भाई। जो मेरा भी एक दुवे गुनासो है, इसमें गुनासो के हमी 2nd अक्टोबर 2020 में होगा तीख यहाँ गांधी जयंती भैया यहाँ तीखे फर्स्ट टाइम होगा गांधी जयंती भैया यहाँ रेलवे स्टेशन घूम तीखे हम एरिया अफिसर यहाँ आने भाथ वहाँ पर एनजीपी तल सिलगढ़ी एनजीपी कहाँ आने भाथ एरिया अफिसर वहाँ भव्य स्वागत करें हमें वहाँ काफ़ी पॉइंट राख थे हमें यहाँ घूम स्टेशन घूम सोशल वेलफेयर डिपा ये सोसाइटी ने यहाँ एटा खास खास करी यहाँ दुईटा गार्ड चाहिए यहाँ गार्ड छेन यहाँ वहाँ ने भाई हमें गार्ड दुईटा राख्छूँ प्लस यहाँ गार्डन हेन गार्डन को लगी ये राम जगह यहाँ एट गार्डनर लगाइनस हमें गार्डनर लगाए फूल राख्स यहाँ नत्र ये लोकल मैं हमें इंप्लाय कर दिन हमें गार्डनर हम गार्डन दामी बनाई हमें फूल को लगी वहाँ हमें काफ़ी भनाई थे यहाँ यहाँ को मेन्टेनेंस के बारे में यहाँ जस्ते दार्जिलिंग में नेशनल फ्लैग बहुत ठूल तो घूम में लगाइस भाई थे हमें तो कहीं पहल भैन तेस रहा जो फेस्टिवल होते अलग तो बहुत राम्रो कुरा हो वहाँ ने गुण फेस्टिवल बहुत राम्रो कुरा हो हमी इस वेलकम कर फेस्टिवल में पैला यह सब कुछ विशेषकर सेप्टिक टैंक भाचे छुटे यहाँ सेप्टिक टैंक बनाई जो भाई मैं रेलवे डिपार्टमेंट का आह्वान कर चाहूँ। थैंक यू। आज इसी हमें घुम जोरमुख पीपल्स फोरम पर आज हम इसी प्रेस भेला कर स्थलगत भ्रमण कर जो यहाँ टूरिस्ट फेस्टिवल तो हो घुम को फर्स्ट हो तर यहाँ बुच्चे नाली सेफ्टी टैंक चुही रखो पैला तब मरमत कर दिन क्योंकि यहाँ टूरिस्ट फेस्टिवल करने जो अब के बजेट तो बजेट मतलब मिला तैयार नहीं अलग तब मरमत कर दिए एकदम राम भर जाने भाई आशा रख्ते घुम जोरमुख पीपल्स फोरम पर आगामी दीपावली को संपूर्ण पहाड़वासी दर्शकवृन्दलाई मंगलमय शुभकामना दिँदै आजलाई यो हाम्रो स्थलगत प्रेस भेला हामी यतिमै समाप्त गरिरहेछौं। धन्यवाद।